न्यूजगृह.com मा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। दुई दिनसम्म चलेको रापरपा नेपालको केन्द्रीय समिति बैठक आज सकिएको छ। बैठकले के निर्णय गर्यो? आज पार्टीको बैठक दुई दिनपछि समाप्त भएको छ। यो साउन 30 गते र 31 गते गरेर दुई दिन सञ्चालन भएको थियो र यो बैठकमा चाहिँ देशभरि प्रत्येक जिल्लामा रहनुभएका रापरपा नेपालका केन्द्रीय सदस्यहरूको उपस्थिति थियो र केन्द्रमा रहनुभएका पदाधिकारीहरू पनि यसमा उपस्थित हुनुहुन्थ्यो र कमल थापाज्यूको अध्यक्षतामा पार्टीको दुई दिनकै बैठक सञ्चालन भएको थियो। र मूलत यो बैठकहरूमा चाहिँ अब देशले भावी देश हाम्रो पार्टीले भनौँ राप्रपा नेपालले भावी दिशा कार्यदिशा के लिने र कसरी कार्यक्रम निर्धारण गरेर आगामी निर्वाचनको तयारी गर्ने भन्ने सिलसिलामा मुख्य रूपमा छलफल केन्द्रित रहेको थियो र छलफलमा झन्डै 70 केन्द्रीय सदस्यहरूले छलफलमा सहभागिता जनाउनु भएको थियो र यो व्यापक सहभागिताका साथ सम्पन्न बैठकले जम्मा 12 बुदागत रूपमा निर्णयहरू गरेको छ। चार मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा केही सीमित क्षेत्रमा मात्र तालमेल गर्ने भनिएको छ, यसको मापदण्ड के हो? अब यो तालमेल गर्ने हामीले सैद्धान्तिक वैचारिक रूपमा तालमेल गर्ने भन्ने निर्णयमा हामी पुगेका हौ र त्यो तालमेलको बाँकी प्रोसिजरहरू के कसरी गर्ने भन्ने सम्बन्धमा हाम्रो संसदीय दल र पार्टीको हाईकमान्डको यसले नीति तय गरेर त्यसपछि हामी तालमेलका लागि छलफलमा जान्छौँ। त्यसकारण यो एउटा सैद्धान्तिक सहमति चाहिँ केन्द्रीय कार्य समितिले तालमेल गर्नलाई दिएको रूपमा बुझ्नुपर्छ। राप्रपासँग चुनावी तालमेलको सम्भावना कतिको छ? राप्रपासँग पनि हाम्रो राप्रपा मात्रै होइन सबै अहिले रहनुभएका लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने दलहरूमा प्रति चाहिँ हाम्रो उहाँहरूसँग तालमेल हुने सम्भावना छ र त्यसमा राप्रपासँग पनि तालमेल नहुने भन्ने प्रश्न छैन किनभने राप्रपामा हाम्रा धेरै विचारहरू र हाम्रो सैद्धान्तिक पक्षमा पनि राप्रपासँग कतिपय कुराहरूमा सहमति भएको र अब हाम्रै राप्रपा नेपालका कतिपय नेता तथा कार्यकर्ताहरूको पृष्ठभूमि पनि राप्रपासँग रहेको कारणले गर्दाखेरि तालमेल सहज हुन सक्ला भन्ने हामीले विश्वास लिएका छौँ र तालमेल सम्भव छ। केही समय पहिले राप्रपा नेपाल र राप्रपा बीच पार्टी एकता हुन लागेको भनेर चर्चा चलेको थियो, अहिले यो चर्चा सेलाएको हो कि छलफलमै हुनुहुन्छ? पार्टी एकताको चर्चा चाहिँ जुन चर्चा चलेको थियो अब त्यो कुन कोणबाट त्यो चर्चा चलाइयो भन्ने कुरामा म आधिकारिक रूपमा मलाई जानकारी प्राप्त छैन। मलाई लाग्छ त्यो हल्ला चाहिँ एक किसिमले हल्ला मात्रै हो भन्ने मलाई लाग्छ तर चुनावी मोर्चामा जाने विषयमा चाहिँ सँगसँगै जान सकिने आधारहरू चाहिँ छन् र ती आधारहरूलाई पुष्टि गर्ने काम चाहिँ अब तालमेलको लागि जुन समिति बन्छ त्यो समितिले निर्धारण गर्छ त्यसका क्राइटेरियाहरू। पछिल्लो समय विवादित बन्दै गएको नागरिकता विधेयकलाई राष्ट्रपतिले संसदमै पुनर्विचारका लागि पठाउनु भएको छ, यहाँको पार्टीले यसलाई कसरी लिएको छ? सम्माननीय राष्ट्रपतिले विधेयक पुनर्विचारको लागि संसदमा फिर्ता गर्ने निर्णय गर्नुभयो, त्यसको राप्रपा नेपालले स्वागत गरेको छ र त्यसलाई स्वाभाविक रूपमा लिएको छ र हामीले आजको बैठकद्वारा यो पनि निर्णय गरेका छौँ कि राष्ट्रपतिद्वारा गरिएको उक्त निर्णय चाहिँ उहाँको संवैधानिक कर्तव्य निर्वाहको रूपमा राप्रपा नेपालले लिएको छ र हामी के ठान्दछौँ भने अब राष्ट्रपति जो देशको राष्ट्राध्यक्ष समेत हुनुहुन्छ उहाँले पुनर्विचारको निम्ति संसदलाई फिर्ता गरिसकेपछि संसदले पनि आफ्नो हट प्रदर्शन नगरेर त्यसमा पुनर्विचार गरेर राष्ट्रपतिले औँल्याउनु भएका सुधारका पक्षहरूको बारेमा व्यापक रूपमा विचार विमर्श गरेर मात्रै त्यो प्रक्रियालाई अगाडि बढाउनु उचित हुन्छ भन्ने राप्रपा नेपालले छानेको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद खत्रीजी।